मनको कुरा नदेखिने नसमेटिने तर सबैभन्दा गहिरो छ मन। शरीर थाके उड्न सक्छ तर मन थाके थकाइ हुन्छ जीवन। कहिले मौन कहिले चिच्याउने कहिले नसम्म रमाउने, सुखमा चुपचाप बस्ने दुःखमा आँसु झर्ने। सपना देख्छ रातभरि तर डराउँछ अघि बढ्न, साँचो चाहना लुकाउँछ अरूलाई नदुखाउन। कहिले आफैसँग रिसाउँछ कहिले आफ्नै भावनासँग लड्छ, मनलाई बुझ्न गाह्रो हुन्छ तर बुझ्यो भने सब थोक सजिलै चल्छ। ध्यान शब्द प्रकृति साँचो साथ यिनैले दिन्छ मनलाई राहत। मनलाई साथी बनाउनुहोस्, जीवन स्वतः बनेछ सुन्दर र यात्रा। धन्यवाद मित्रहरू, आजको हाम्रो यस कविता कस्तो लाग्यो? कृपया राम्रो लाग्यो हाम्रो यस च्यानललाई पनि लाइक कमेन्ट शेयर सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनमा पनि यस्तै खाले भिडियो ल्याउनलाई हामीलाई थप प्रोत्साहन मिल्नेछ। धन्यवाद।